लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल असार महिनाको 1 देखि 15 गतेसम्मका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो लिएर यहाँहरुमा उपस्थित भएका छौं। हामीले विगतका महिनाहरुमा पनि समसामयिक गतिविधिहरूको भिडियो यहाँहरुमा पस्कने गरेका छौं। यदि यहाँहरूले उक्त भिडियो हेर्न चाहनुहुन्छ भने हामीले त्यसको लिंक तलको डिस्क्रिप्सन बक्समा पनि राख्नेछौं अथवा माथिको आई बटनमा गएर पनि हेर्न सक्नुहुनेछ अथवा हाम्रो च्यानलमा समसामयिक करेन्ट अफेयर्स भन्ने प्लेलिस्ट समेत रहेको छ, त्यहाँ गएर पनि अवश्य हेर्नुहोला। सुरु गरौं 2079 साल असारको 1 गतेदेखि 15 गतेसम्मका समसामयिक घटनाक्रमहरूको संगालो। 2079 असार 2 गतेको प्रसंग। असार 2 गते 8औं राष्ट्रिय चुरे दिवस मनाइएको छ। नेपाल सरकारले 2071 मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन गरेको दिन अर्थात् असार 2 गतेको सम्झना स्वरूप असार 2 मा चुरे दिवस मनाउने गरिन्छ। चुरे भूकम्पीय प्रकोपको अति जोखिमयुक्त, जैविक विविधताको धनी, भौगोलिक रूपमा कमजोर, धेरै पानी पर्ने, दुर्लभ वन्यजन्तुको वासस्थान भएको जैविक मार्ग हो। चुरेको फैलावट पूर्वमा भारतको ब्रह्मपुत्र नदीदेखि पश्चिममा पाकिस्तानको इन्दस नदीसम्म फैलिएको छ। चुरे क्षेत्र फैलिएका जिल्लाहरू 37 वटा रहेका छन् भने स्थानीय तहहरू 325 वटा रहेका छन्। चुरेले ओगटेको क्षेत्र नेपालको कुल भूभागको 12.78% रहेको छ। चुरे पर्वतलाई शिवालिक पर्वत भनेर समेत चिनिन्छ। चुरेको उत्तर दक्षिण चौडाई 10 देखि 50 किलोमिटरसम्म रहेको छ। अब फेरि पनि 2079 असार 2 गतेकै प्रसंग। असार 2 गते नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको संख्या 177 पुगेको छ। 177 औँमा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र ट्रिनिडाड एन्ड टोबागो बनेको छ। ट्रिनिडाड एन्ड टोबागोसँग असार 2 अर्थात् 2022 को जुन 16 तारिकमा दौत्य सम्बन्ध कायम भएको छ। ट्रिनिडाड एन्ड टोबागो साउथ क्यारेबियन राष्ट्र हो। ट्रिनिडाड एन्ड टोबागोको क्षेत्रफल 5128 स्क्वायर किलोमिटर रहेको छ। उक्त देशको जनसङ्ख्या भने 14 लाख छ। ट्रिनिडाड एन्ड टोबागो 1962 को अगस्त 31 तारिकका दिन बेलायतबाट स्वतन्त्र भएको मुलुक हो। ट्रिनिडाड एन्ड टोबागोको राजधानी शहर पोर्ट अफ स्पेन हो भने उक्त देशको मुद्रा ट्रिनिडाड एन्ड टोबागो डलर रहेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएका अन्तिम 5 मुलुकहरू यस प्रकार रहेका छन्। यो अन्तिम 5 मुलुकहरूमा ट्रिनिडाड एन्ड टोबागो बाहेकका मुलुकहरू समावेश गरिएको छ। 177 मा ट्रिनिडाड एन्ड टोबागो भइहाल्यो, माथि उल्लेखित छ। 176 मा बेलिज अप्रिल 1, 2022 मा दौत्य सम्बन्ध कायम भएको। त्यस्तै 175 मा साउथ सुडान 2022 को मार्च 28 मा दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै 174 मा छ पलाउ, पलाउसँग 2022 को मार्च 21 मा दौत्य सम्बन्ध कायम भएको। त्यस्तै 173 मा छ टिमोर लेस्टे, टिमोर लेस्टेसँग 2022 फेब्रुअरी 11 तारिकमा दौत्य सम्बन्ध कायम भएको थियो। टिमोर लेस्टेको अर्को नाम पूर्वी टिमोर हो। टिमोर लेस्टेलाई पूर्वी टिमोर भनेर समेत चिनिन्छ। र 172 मा छ बारबाडोस, बारबाडोससँग नेपालको 2021 डिसेम्बर 8 मा दौत्य सम्बन्ध कायम भएको थियो। अब फेरि पनि 2079 असार 2 गतेको समसामयिक गतिविधि। असार 2 गते नेपालमा संरक्षित क्षेत्रको संख्या 7 वटा पुगेको छ। 7औं संरक्षित क्षेत्र गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र बनेको छ।
विक्रम सम्वत 2079 असार 2 मा नयाँ वन ऐन अनुसार घोषणा गरिएको यो पहिलो संरक्षण क्षेत्र समेत बनेको छ। 50.53 स्क्वायर किलोमिटर क्षेत्रफल ओगट्ने उक्त संरक्षण क्षेत्र ललितपुरको कोन्जुसोम गाउँपालिकाको पूर्वी सिमानादेखि पनौती नगरपालिकासम्म पर्दछ। नेपालमा रहेका अन्य संरक्षण क्षेत्रहरू भने यस प्रकार रहेका छन्: अन्नपूर्ण संरक्षण क्षेत्र, मनासलु संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र, अप्पिनपा संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र र कृष्णसार संरक्षण क्षेत्र। गोदावरी फुलचोकी क्षेत्रमा 250 भन्दा बढी पुतली पाइने गरेका छन्। अब 2079 असार 6 गतेको समसामयिक गतिविधि। 2079 असार 6 मा मन्त्री परिषदको निर्णय मार्फत जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको छ। उनी नेपालका 18औं राष्ट्रिय विभूति बनेका छन्। उनलाई नेपालका दोस्रो गौतम बुद्ध समेत भनेर चिनिन्छ। नेपाली भाषा, साहित्य, पत्रकारिता, शिक्षा, न्याय तथा प्रशासनिक सुधारका क्षेत्रमा योगदान पुर्याएकोले उनलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। उनको जन्म विक्रम सम्वत 1934 को भदौ 6 मा बझाङमा भएको थियो भने मृत्यु विक्रम सम्वत 1997 असोज 1 मा भारतको बेङ्गलोरमा भएको हो। नेपाली भाषाको पहिलो पुस्तक अक्षराङ्क शिक्षा समेत उनले प्रकाशन गरेका थिए। उनका कृतिहरू अक्षराङ्क शिक्षा, अक्षरमाला, जापानको इतिहास, शारीरिक शिक्षा दर्पण, प्राकृत व्याकरण, भूगोल विद्या, द फ्ल्याग अफ पिस आदि रहेका छन्। नेपालका 17औं राष्ट्रिय विभूति भक्ति थापा हुन्। उनलाई 2078 को असार 14 गते राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको थियो। अब 2079 असार 7 गतेको समसामयिक गतिविधि। असार 7 गते सङ्घीय र प्रादेशिक निर्वाचनको पूर्व सन्ध्यामा चर्चित सञ्चारकर्मी रवि लामिछानेले पार्टी घोषणा गरेका छन्। उक्त पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। पार्टीले युवाहरूलाई समावेश गर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा लिएको छ। अब 2079 असार 9 गतेको समसामयिक गतिविधि। असार 9 गते नेपालमा राष्ट्रिय कविता महोत्सव 2079 सम्पन्न भएको छ। उक्त कविता महोत्सवमा प्रथम पुरस्कार सङ्कल्प कविताको लागि सुनसरीका टीका अत्रेयले हात पारेका छन्। त्यस्तै दोस्रो पुरस्कार कविता आगोमा फुलेको देशको लागि धादिङका यात्री प्रसाद पाण्डेले प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय कविता महोत्सव विक्रम सम्वत 2022 देखि हरेक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानले असार 9 मा आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना गर्दै आएको छ। राष्ट्रिय कविता महोत्सवका पछिल्ला विजेताहरू यस प्रकार रहेका छन्: विक्रम सम्वत 2078 मा कविता राई, कविता देशको नक्सा। विक्रम सम्वत 2077 मा नेपालको गीतको लागि भैरवी भूगोल। अब 2079 असार 15 गतेको समसामयिक गतिविधि। असार 15 गते 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाइएको छ। 2079 को धान दिवसको नारा धान बालीमा जैविक विविधता उपयोग, आयात प्रतिस्थापनमा सहयोग रहेको थियो। 2062 को असार 15 गतेदेखि धान दिवस मनाउन थालिएको हो। पछिल्लो वर्ष अर्थात् 2078 मा धान दिवसको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता, खाद्य सुरक्षा र समृद्धि रहेको थियो। संयुक्त राष्ट्रसङ्घले धान नै जीवन हो भन्ने मूल नाराका साथ सन् 2004 लाई
धान वर्षको रूपमा मनाउन आह्वान गरेको थियो। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देशमा पहिलोमा चीन, दोस्रोमा भारत र तेस्रोमा इन्डोनेसिया पर्दछ। नेपालको कुल ग्रस्त उत्पादनमा धानको योगदान 3.3% रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा 2022 जुन 20 गतेको समसामयिक गतिविधि। जुन 20मा वर्ल्ड रेफ्युजी डे अर्थात् विश्व शरणार्थी दिवस मनाइएको छ। उक्त दिवस 2001 जुन 20 देखि मनाउन थालिएको हो। यस वर्ष 2022 को लागि रेफ्युजी डे को नारा whoever, wherever, whenever, everyone has the right to seek safety whatever रहेको छ। अब 2022 जुन 21 गतेको समसामयिक गतिविधि। जुन 21 मा 8औं योग दिवस मनाइएको छ। 8औं योग दिवसको नारा योगा फर ह्युम्यानिटी रहेको थियो। सन् 2015 को जुन 21 देखि उक्त दिवस मनाउन सुरु गरिएको हो। जुन 21 मा सङ्गीत दिवस पनि मनाउने गरिन्छ। सङ्गीत दिवस 1981 को जुन 21 देखि मनाउन सुरु गरिएको हो। सङ्गीत दिवस सर्वप्रथम फ्रान्सबाट मनाउन सुरु गरिएको थियो। यस वर्ष अर्थात् 2022 को लागि सङ्गीत दिवसको नारा म्युजिक अन द इन्टरसेक्सन रहेको छ। अब 2022 जुन 23 र 24 गतेको प्रसङ्ग। जुन 23 र 24 गते ब्रिक्सको 14औं शिखर सम्मेलन 2022 सम्पन्न भएको छ। उक्त सम्मेलन चीनको बेजिङमा सम्पन्न भएको छ। यो सम्मेलन भर्चुअल रूपमा राष्ट्रपति सी जिङपिङद्वारा आयोजना गरिएको हो। 2022 को ब्रिक्स सम्मेलनको नारा फोस्टर हाई क्वालिटी ब्रिक्स पार्टनरसिप असर इन अ न्यू एरा फर ग्लोबल डेभलपमेन्ट अर्थात् उच्च गुणस्तरको ब्रिक्स साझेदारी विश्वव्यापी विकासका लागि नयाँ युगको सुरुवात रहेको छ। अहिले ब्रिक्सको रूपमा चिनिने संस्था पहिले PRIC को रूपमा स्थापना भएको थियो। ब्रिकको स्थापना सन् 2006 को जुनमा भएको हो। स्थापना हुँदाका सदस्यहरू ब्राजिल, रसिया, इन्डिया र चाइना। 2010 को डिसेम्बर 24 मा साउथ अफ्रिका सदस्य बनेपछि हालको नाम ब्रिक्स कायम भएको हो। ब्रिक्सको पहिलो सम्मेलन रुसमा सन् 2009 को जुन 16 तारिकमा सम्पन्न भएको थियो। त्यस्तै 13औं सम्मेलन 2021 को सेप्टेम्बर 9 मा रुसमा नै भएको थियो। ब्रिक्सले विश्व अर्थतन्त्रको करिब 1/4 हिस्सा ओगटेको छ भने जनसङ्ख्याको आधारमा विश्वको 42% हिस्सा ओगट्ने गर्दछ। त्यस्तै ब्रिक्स राष्ट्रहरूले विश्वको स्थल क्षेत्रको 30% हिस्सा ओगट्ने गर्दछन्। अब 2022 जुन 23 गतेको समसामयिक गतिविधि। जुन 23 मा इन्टरनेसनल ओलम्पिक डे मनाइएको छ। सन् 1894 बाट उक्त दिवस मनाउन सुरु गरिएको हो। इन्टरनेसनल ओलम्पिक कमिटीको 1894 जुन 23 मा पेरिस फ्रान्समा स्थापना भएको दिनको सम्झनामा जुन 23 मा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। इन्टरनेसनल ओलम्पिक कमिटीको प्रधान कार्यालय स्विजरल्यान्डको लुसेनमा रहेको छ। जुन 23 मा UN पब्लिक सर्भिस डे समेत मनाउने गरिन्छ। UN पब्लिक सर्भिस डे सन् 2002 देखि हरेक वर्ष जुन 23 मा मनाउँदै आइएको छ। अब 2022 जुन 27 गतेको प्रसङ्ग। जुन 27 मा सर्बियाका नोभाक ज्याकोभिकले विम्बल्डनमा दक्षिण कोरियाका क्वान सुन बुलाई हराएर नयाँ कीर्तिमान हासिल गरेका छन्। यससँगै उनले 80औं पटक ग्रान्ड स्ल्याममा जित आत्मसात गरेका छन्।
उनी 4 वटै ग्रान्ड स्ल्याममा सिङ्गलतर्फ महिला वा पुरुष दुवै विधामा 80 खेल जित्ने पहिलो खेलाडी पनि बनेका छन्। 4 ग्रान्ड स्ल्याम मध्ये पहिलो अस्ट्रेलियन ओपन हो। यसको क्रम तपसिल बमोजिम रहेको हुन्छ। अस्ट्रेलियन ओपन जनवरी महिनामा हार्ड कोर्टमा खेलिन्छ। त्यस्तै फ्रेन्च ओपन लेट मेदेखि अर्ली जुनसम्म हुन्छ भने यो क्ले कोर्टमा खेलिन्छ। त्यस्तै विम्बल्डन लेट जुनदेखि अर्ली जुलाईसम्म हुन्छ, यो ग्रास मैदानमा खेलिन्छ। त्यस्तै युएस ओपन अगस्तदेखि सेप्टेम्बर महिनामा हुन्छ, यो पनि अस्ट्रेलियन ओपन जस्तै हार्ड कोर्टमा नै खेलिन्छ। स्थापनाको हिसाबले पहिलोदेखि अन्तिमको क्रम यस प्रकार रहेको छ। विम्बल्डन ओल्डेस्ट टुर्नामेन्ट हो। यो चाहिँ 1877मा स्थापना भएको थियो। विम्बल्डन पछि युएस ओपन स्थापना भयो 1881मा। युएस ओपन पछि फ्रेन्च ओपन 1891मा र लास्टमा अस्ट्रेलियन ओपन 1905मा। विविधमा छ हालै जुनमा EIU अर्थात् इकोनोमिक इन्टेलिजेन्स युनिटले ग्लोबल लिभेबिलिटी इन्डेक्स 2022 सार्वजनिक गरेको छ। यस र्याङ्कमा 173 देश समावेश गरिएको थियो। 2022 को ग्लोबल लिभेबिलिटी इन्डेक्समा पहिलो 10 स्थान ओगट्न सफल सहरहरू यस प्रकार रहेका छन्। पहिलोमा छ अस्ट्रियाको भियना, दोस्रोमा छ डेनमार्कको कोपनहेगन, तेस्रोमा छ स्विजरल्यान्डको जुरिच, चौथोमा छ क्यानाडाको क्यालगारी, पाँचौँमा छ क्यानाडाकै भ्यान्कुभर, छैठौँमा छ स्विजरल्यान्डको जेनेभा, सातौँमा छ जर्मनीको फ्र्याङ्कफर्ट, आठौँमा छ क्यानाडाको टोरोन्टो, नवौँमा छ नेदरल्यान्ड्सको एम्स्टर्डम र दसौँमा जापानको ओसाका र अस्ट्रेलियाको मेलबर्न बराबर अङ्कसहित टाई भएको थियो र दुवै सहरहरू 10औं स्थानमा रहेका छन्। र ग्लोबल लिभेबिलिटी इन्डेक्स 2022 का अन्तिम देशहरू क्रमशः यस प्रकार रहेका छन्। यो देशहरूभन्दा पनि सहरहरूको सूची हुने गर्दछ। यसमा पहिलो छ इरानको तेहरान, दोस्रो छ क्यामेरुनको डौवाला, तेस्रो छ जिम्बाब्वेको हरारे, चौथो छ बङ्गलादेशको ढाका, त्यस्तै पाँचौँमा छ PNGको पोर्ट मोरेस्बी, छैठौँमा छ पाकिस्तानको कराची, सातौँमा छ अल्जेरियाको एल्जियर्स, आठौँमा छ लिबियाको ट्रिपोली, नवौँमा छ नाइजेरियाको लागोस र दसौँमा छ सिरियाको दमस्कस। यो चाहिँ विश्वमा बस्न लायक सहरहरूको प्रथम सहर चाहिँ भियना अस्ट्रिया छ र बस्न लायक सहरहरूको सूचीमा 173औं स्थानमा छ इरानको तेहरान। यो भनेको इरानको तेहरान बस्न लायक सहरहरूको अन्तिम स्थान अर्थात् बस्न लायक सहरमा गनिँदैन। यससँगै 2079 असार 1 देखि 15 गतेसम्मका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरूको सङ्गालो समेटिएको भिडियो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।